महामहिम राष्ट्रपतिज्यू लगायत सम्पूर्ण दिदी बहिनी आमा छोरी चेलीहरू र माथि बस्नुभएका दाजुभाइ तपाईँलाई हार्दिक नमस्कार। आजको कार्यक्रम विशेष कार्यक्रम बनेको रहेछ, बडा मजा लागिरहेको छ। सिस्नुपानीलाई धेरै धेरै धन्यवाद। यहाँबाट हेर्दा कस्तो मजा आउने, छोरी छोरीबेटीहरू चाहिँ सबै सिङ्गिनी बगिनी जस्तो ढङ्ग अब देखिन्छ। यहाँ माथि माथि हेर्दाखेरि त अस्ति क्लासमा नपढ्ने होमवर्क नगर्ने विद्यार्थी लास्ट मेन्चर बसिया जस्तो पो देखेको थियो। पहिला बाको विषयमा प्रोग्राम गर्नुभएको थियो, उहाँहरूले बाको विषयमा त बोल्नलाई अलिक सजिलो छ, बाको राम्रो नराम्रो पनि भन्नु मलाई छ। जस्तो आमाको भयो भयो, आमाको नराम्रो पछि सोझी दिमागै हुँदैन, काम गर्दैन, राम्रो राम्रो पछि पनि खोजी खोजी गरिन्छ। छोरी पनि करिब करिब त्यस्तै हो, छोरीलाई पनि जे भयो भन्नु सकिँदैन, आँटै आउँदैन। लेख्नु त पऱ्यो, के लेख्ने? मैले एउटा गीत सम्झे, गीतबाट सुरु गरेँ मैले यसरी। कसकी छोरी हो नानी चौतारीमा बसेको, कसकी छोरी हो नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको। बक्सर रहेछन् यी नानी त सिङ्गै कुखुरा दन्काको, बक्सर रहेछन् यी नानी त सिङ्गै कुखुरा दन्काको, झन्डै मैले आँखा सन्काको, अहै झन्डै मैले आँखा सन्काको। नानी त रहेछन् अङ्ग्रेजीमा पिएचडी छिचोलेको, नानी त रहेछन् अङ्ग्रेजीमा पिएचडी छिचोलेको, झन्डै मैले इङ्ग्लिस बोलेको, आम्मै झन्डै मैले इङ्ग्लिस बोलेको। अर्की नानी न्यायाधीश रहेछन् खुसियालाई जेल टेकाको, अर्की नानी न्यायाधीश रहेछन् खुसियालाई जेल टेकाको, झन्डै मैले कानुन सिकाएको, ओहो सिकाएको भए, झन्डै मैले कानुन सिकाएको। यहाँ हलभित्र उपस्थित हुनुहुने सबैलाई मेरो तर्फबाट एक्चुअल नमस्कार, एक्चुअल नमस्कार। युट्युब र फेसबुकको लाइभ हेरिरहनु भएको सबैलाई भर्चुअल नमस्कार। अनि यहाँहरू सबैको तर्फबाट मलाई चाहिँ इन्टेलेक्चुअल नमस्कार, किनभने यहाँहरू सबै इन्टेलेक्चुअल हुनुहुन्छ। सबभन्दा पहिले साउन्ड इन्जिनियर भाइलाई एउटा रिक्वेस्ट गर्छु है, एउटा त्यो पितृसत्तात्मक ज्याक जोडिदिनुहोस् है, मैले भनेको कुराहरू दिदी बहिनी छोरी बेटीहरूले नसुन्नुहोस्, खालि छोरा मान्छेहरूले पनि सुन्नुहोस्, माइन्ड नगर्नुहोला है, हामी छोरा छोरा मान्छेहरूको मिटिङ छ यहाँ, पछि भन्नुहोला मिल्ने भए। लेडिज कानले नसुन्ने, खालि जेन्ट्स कानले मात्रै सुन्ने ज्याक राख्नुहोस् है, राख्नुभयो ल ओके। आदरणीय सम्पूर्ण छोरा मान्छेहरू, एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है, म्याटर इज भेरी सिरियस। कुरा के भने, छोरी मान्छेहरूले आधा आकाशमा त ढाकेको छ भनेको सुने होइन हामीले, त्यो त गफ मात्र रहेछ, आधा होइन, म त अहिले यहाँ छोरी मान्छेहरूले पुरै आकाश ढाक्नु लागि देख्दैछु त। त्यसो हो भने त हाम्रो एकलौटी भइरहेको यो पुरुष प्रधान संसार त नारी प्रधान संसारमा परिणत हुनु के बेर, अनि हामी पुरुषहरूको बिचल्ली हुँदैन, किनभने छोरा मान्छेभन्दा छोरी मान्छेहरू बढी इन्टेलेक्चुअल हुन्छन् रे। त्यसरी मलाई एकदम पिर लागिरहेछ भने, अस्ति जनैपूर्णिमाको दिनमा एकजना केटाले मैले अब जनैपूर्णिमा अर्को शब्दमा के भनिन्छ भने सोधेको, थाहा छैन भने टिमुर्केर गयो, उसँगै आयो कि छोरी मान्छेले, रक्षाबन्धन भनिन्छ नि अङ्कल भनिन्, कति हिजो परे कि। अनि फेरि मैले सडकको छेउमा थुप्रेको फोहोरको ढुङ्गुरतिर देखाएर सोधेँ, ए भ ए म यहाँ त्यो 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 त्यहाँ त्यहाँ हेर त त्यो फोहोरको टुप्रोमा है, त्यहाँ कुनै पहिलादेखि कुहिएको फोहोरको पोको छ, कुनै अहिले आएर कुहिएको पोको छ, कुनै कुहिने खालको पोकोहरू सबै पोको पोको गाँठो पारिराखेको, त्यो गाँठोलाई के भनिन्छ भने सोधेको, उनले भनिन् नाक थुनेर गठबन्धन भनिन्छ भने। आहा क्या राम्रो, क्या इन्टेलेक्चुअल जवाब दियो नि त त्यो छोरीले। आम्मै, अहिले यो प्रज्ञा प्रतिष्ठानको हलमा त्यस्तै इन्टेलेक्चुअल छोरी मान्छेहरूले टन्नाटन हल भरिएको छ अरे, यहाँ हलमा मात्र कहाँ हो र, अड्डा अदालत मन्त्रालय सन्त्रालय देवालय सचिवालय फेसबुकालय इन्स्टाग्रामालय टिकटकालय आदि सबैतिर सबै त्यस्ता इन्टेलेक्चुअल छोरी मान्छेहरूको बिग बिग छ।
फेरि ठुल्ठुलो पदहरूमा पनि देश विदेशमा जताततै छोरी मान्छेहरू नै ठुल्ठुलो कुर्सीमा राज गरेर आफ्नो देशलाई टिटी पापा कुहिँ घुर गरेर देश हाँकिरहेका छन्। हामी केटा छोरा मान्छेहरू चाहिँ गाडी हाँक्ने, छोरी मान्छेहरू चाहिँ देशै हाँक्ने, यो कुनै राम्रो सङ्केत हो भन्नुहोस् त तपाईँ? अनि हेर्नु न, यो सिनेमामा खेल्ने हिरोइन भएर खेल्ने कुरामा सुने छोरी मान्छेहरूको हस्तक्षेप करिश्माजीले देखाएको थिएँ मैले, छोरी मान्छेहरूकै हस्तक्षेप हो। अब पहिले पहिले नाटकमा छोरी मान्छेहरू खेल्न हिम्मतै गर्न सक्दैनथे, अनि भित्र त्यसको लागि भित्र केटा मान्छेहरूले नै साडी साडी लगाएर जिउमा सानो सानो फलफुल सलफुल कोचेर कोचकाच पारेर खेलेको हेर्दा कम्ता हाँस उठ्थ्यो, कम्ता हाँस उठ्थ्यो। फेरि मसिनो स्वर भएको हिरोले कहाँ जान लागि मैया भन्दा, कहाँ जान लागि मैया, पन्तेरीमा पानी लिन जान लागेको, म पनि पानी गाग्री पोख्न आइदिउँ भनेर सोद्धा धोत्रो स्वर भएको हिरोइनले के भन्छ, होइन म जहाँ जानलाई पनि तिमीलाई के मतलब, मेरो पछिपछि नआऊ है, गाई गाग्रे हेरेर टाउको छाउ फोडिदिन्छु भन्दाखेरि दर्शकहरू थचक्क फुइँमा बसेर लडीबुडी परेर मुर्छा पर्थ्यो हाँसेर, क्या मजा, कस्तो रमाइलो। अस्ति नै एकपल्ट न्यु रोडमा 10-12 हजार जति नै छोरी मान्छेहरूको जुलुस देखेँ। म पनि मेरो छोरालाई बिहेको लागि कुरा चलाउन मिल्ने कि भनेर भेटिएला कि भनेर आशाले हेर्न गएको हो। त्यहाँ त एकदम राम्री राम्री केटीहरू देख्दा त आँखै तिर्मिरा मेरो, यो आँखै तिर्मिराउने गरी राम्रीलाई के भनिन्छ अरे, च्वाक भनिन्छ क्या अरे, होइन च्वाक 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 101 च्वाक, जो हेऱ्यो उही च्वाक। मेरो मनमा त कुरा पनि खेल्यो भने आ छोराको सट्टा आफ्नैलाई कुरा चलाउने क्या हो भनेर, फेरि आफ्नो उमेर सम्झेर छसङ्ग भए। फेरि मैले त ती केटीहरूलाई, ती छोरी मान्छेहरूलाई साधारण, आफू जस्तै साधारण कोही होला नि भन्ठानेको, कहाँको म जस्तो साधारण, उहाँहरू त सबै छोरी मान्छे, त कोही डाक्टर, कोही इन्जिनियर, कोही प्रोफेसर, कोही लयर, कोही उद्योगपति, कोही सोसियल वर्कर, कोही वैदेशिक रोजगारबाट सकेर फर्केका, कोही पाइलट, छोरी मान्छेहरूले त्यस्तै प्रगति गरिदिएर मलाई त एकदमै छटपटी भएर रातभरि निन्द्रै लागेन। छोरी मान्छेहरू पाइलटै कयौँ भइसकेका छन्। ओ खो खो खो, एउटा कुरा बुझ्नुभयो, ती पाइलट छोरी मान्छेहरू देख्दा म हाम्रो समाजदेखि एकदम चित्त दुख्छ मलाई, किनभने हामी छोरा मान्छेहरूले अर्काकी जाब एउटी छोरीलाई उडाएर लग्यो भने दुनियाँले कुरा काट्छन्, फल्ना धेरै थाहा पायो फल्नाको छोराले ठिस्काको छोरीलाई उडाएर लग्यो नि भनेर कसरी गर्छन्। तर ती पाइलट भयो खाकी एउटी छोरी मान्छेले अर्काको 100 छोरालाई एकैपल्ट उडाएर लिएर कसैले केही नभन्ने, यस्ता पक्षपाती समाजलाई त गालामा प्राङ प्राङ दिउँछ लाग्छ मलाई त। यी छोरी मान्छेहरूसँग मलाई चित्त दुख्ने एउटा अर्को कारण पनि छ, बुझ्नुभयो, म गाडी चढेर जाँदा 7-8 पल्ट मेरो लाइसेन्स खोजिसक्यो, ल हुन्छ सबै त्यही छोरी मान्छेहरू खोज्ने जति सबै त्यही मैला ट्राफिक के त, फेरि कस्तो कडा तिनीहरू भ्या, केही बोल्ने नहुने, ठुस्स परेर जरिमानाको रसिद भिडाइहाल्ने भने मैला प्रहरी उहाँहरूलाई त अख्तियारको हाकिम बनाएर पठाइदिएको भयो। अहिलेसम्म हाम्रो खुसियारलाई कोचेर देशमा सुशासन आइसक्थ्यो होला, अथवा त्यो अख्तियारको हाकिम बनाउँदाहरूलाई नै ती महिला ट्राफिकसँग ट्रेनिङ लिनु पठाइदियो हुन्थ्यो, अख्तियार कसरी कडा हुनुपर्छ भनेर सिकाउँथ्यो। के गर्नु, प्रहरीमा हेऱ्यो छोरी मान्छे, डक्टर हेऱ्यो छोरी मान्छे, इन्जिनियर हेऱ्यो छोरी मान्छे, लयर, टिचर, प्रोफेसर, वकिल, पाइलट, उद्योग, व्यापार लगायत सर्वत्र छोरी मान्छे, छोरी मान्छेहरूको फुर्ती फार्ती बढिरहेछ क्या। त्यति मात्र हो र, कहिलेकाहीँ ज्ञान गुणका कुराहरू केही हेर्न पाइन्छ कि भनेर यसो टिकटक खोलेर हेऱ्यो है, टिप टिप वर्षा पानी हाय रे जवानी हेर्ने हो र फुलबुट्टे सारी सपक पारी पछौरी मल मलको भनेर उफ्री उफ्री नाच्नेहरू तिनीहरू नै भाइरल। फेरि कस्तो रिस उठ्यो उताउलीहरू भने, फेरि आफू पनि त्यस्तै, फेरि फुर्सद भोगी तिनीहरूलाई नि हेर्नु मलाई सुने। यो सब हुनुको कारण छोरी मान्छेहरूले स्कुल कलेज गएर बेसको नै शिक्षित भएर शिक्षित हुन थालेर हो, बुझ्नु भएन।
तिनीहरूलाई पढ्नै दिनुहुने, त्यो छोरी बेटीहरूलाई पढ्नै दिनुहुने थियो, मूर्खै बनाएर राख्नुपर्ने श्रीवास्तवमा, ल दा वास्तवमा पनि होइन श्रीवास्तवमै। अनि न हाम्रो पितृ सत्तात्मक समाजले निरन्तरता पाइरहन्छ, अबदेखि भात पकाउने, भाँडा माझ्ने, लुगा धुने, घर सफा गर्ने काम हामी गर्न सक्दैनौँ, तिम्रो नै गर भन्यो भने के गर्ने, पिर त मलाई यहाँनिर पो छ त, मलाई भात पकाउनै आउँदैन, एक किलो चामलमा कति किलो पानी हाल्ने थाहा छैन मलाई, फेरि फोकै फोकै बस्नु पनि सक्दिनँ, फेरि के गर्ने होला, हे भगवान् हे परमेश्वर हे पशुनाथ, मलाई अर्को जन्ममा छोरा मान्छे होइन छोरी मान्छे भएर जन्माइदियो प्रभु, कोटी कोटी बिन्ती प्रभु, त्यसरी त्यसरी छोरी मान्छे भएर जन्मिनु पाएँ भने त्यस बेला मेरो नाम मदन कृष्ण श्रेष्ठ होइन, म मेरो नाम पनि मदन कृष्ण कुमारी मैयादेवी हाँसीबिङ्गवाली भनेर राख्छु। ए साउन इन्जिनियर भाइ, मैले भनेको कुरा छोरी मान्छेले सुनेको थिएन है, ल अब नर्मल ज्याक हालेर ज सबै सुन्ने हुन्छ, अब यो नर्मल होइन, यसरी अर्को जन्ममा म छोरी मान्छे भएर जन्मिन पाएँ भने म गर्वका साथ ठुलो छोरीले भन्नेछु, हो म छोरी मान्छे हुँ, छोरी मान्छे, छोरी मान्छे हुनुमा मलाई अत्यन्त गर्व छ, किनकि आफ्नो छातीभरि आगो बोकेर बाहिर मुस्कान छरिरहे कि यो पृथ्वी जस्तै गम्भीर सहनशील र ममतामै मेरी आमा जसले मलाई 9-9 महिनासम्म आफ्नो गर्वभित्र राखेर असह्य प्रस्तुति व्यथा सहेर मलाई जन्म दिइन्, ती मेरी आमा पनि म जस्तै छोरी मान्छे हुन्, छोरा र छोरीमा कुनै भेदभाव नगरी परिवारमा यो तिम्रो बाबा, यो तिम्रो दिदी, यो तिम्रो दाई, यो भाइ, यो तिम्रो नाक, यो तिम्रो आँखा भनेर सबलाई परिचय गराउँदै यो धरतीमा हिँड्न, बोल्न, पढ्न, सिक्न, लेख्न सिकाउने जिन्दगीको पहिलो गुरु भगवान् पछिको भगवान् मेरी आमा पनि म जस्तै छोरी मान्छे नै हुन्। हामी छोरी मान्छेहरूको नसा नसामा रगत सँगसँगै माया स्नेह र करुणा पनि भोगिरहेको हुन्छ, हाम्रै कारणले यो संसारले निरन्तर तपाइरहेको छ। हामी छोरी मान्छेहरू तिमी पुरुषहरू जस्तो आफै खाउँ, आफै लाउँ, आफै निलाउँ, आफै खिचौँ, सधैँ आफै मात्र मन्त्री प्रधानमन्त्री बनिरहौँ भनेर राजनीति गरिरहने कठोर निर्दय निरङ्कुश तानाशाही अभिव्यक्ति छैनौ। सतीको नाउँमा, दहेजको नाउँमा अर्काकी छोरीलाई जिउँदै जलाएर मार्ने कुसंस्कार चलाउँछौँ पनि पछि परेन हो कि तिमीहरू। ल भइहाल्यो, तिमीहरूलाई आफ्नो श्रीमतीहरू, आफ्नो बुहारीहरू त अर्काको छोरी भए, अर्काको छोरीहरूको वर्तमान बिग्रोस् कि भत्कोस् कि मरोस् कि बाँचोस् कि केही मतलब भएन तिमीहरूलाई, कमसेकम आफ्नो छोरी नातिनीहरूको भविष्य राम्रो हुनुपर्छ भने त सोच्नु पर्थ्यो, छे आफू बोल्यो भए पुग्यो है तिमी धिक्कार त तिमी पुरुषहरूलाई, 33 लाख वर्षपछि बल्ल 33% कुरा गर्दैछु, अब हामी पनि शिक्षित भइसक्यौँ र हुँदैछौँ पनि, हामीलाई पुरुषहरूभन्दा धेरै केही लिनु छैन, हामी चाहन्छौँ त सिर्फ बराबरी, बस इक्वालिटी, हामी तिमीहरू जस्तो एक ओरेर अर अरेर आफू मात्र अगाडि बढ्न खोज्दैनौँ, हामी नारी पुरुषसँगै मिलेर एक अर्काको सुख दुःखलाई बाँडेर बुझेर तिजमा सबैजना सबै जात जाति भाषाभाषीका दिदीबहिनीहरू मिलेर सयथरी बाजा एउटै ताल, सयथरी घोडा एउटै चाल, मेची काली सिङ्गै ढिक्को साझा हाम्रो ज्यान नेपालको रूपमा नारी पुरुष एक भएर हाँस्दै रमाउँदै काम गर्दै देशलाई विकास गर्दै अगाडि बढ्न र बढाउन चाहन्छौँ, बुझ्नुभयो होइन, अहिले बुझेर के गर्नु, एकछिनपछि बिर्सिहाल्नुहुन्छ, तैपनि धन्यवाद ल दा, उही हजुरहरूको सुश्री मदनकृष्ण कुमारी मैयादेवी हाँसीबिङ्गवाली, सबै आमा छोरी चेलीहरू सबैको जय होस्, धन्यवाद। रियल कुरा गजुरियल विचार गजुरियल.com